विश्वका विभिन्न राष्ट्रहरू, चाहे ती एसियाका हुन्, युरोपियन राष्ट्र हुन् वा अमेरिकी भूभाग, इस्लामिक स्टेट आईएस नामको इस्लामिक कट्टरपन्थी आतंककारी संगठनको आततायी घटनाक्रमबाट आहत भए। आईएसले विश्वमा सुरक्षा चुनौती थपिदियो। शक्ति राष्ट्र भनिएकाहरूलाई नै हायल कायल पार्दै आएको आईएस विरुद्ध लड्न सम्पन्न देशहरू संगठित हुनुपर्ने बाध्यता बन्यो। आईएस विरुद्ध जित घोषणा गरिए पनि अझै यसका गतिविधि पूर्ण रूपमा नियन्त्रणमा आउन सकिरहेका छैनन्। आईएस कसरी संसारकै सबैभन्दा खतरनाक जिहादी समूह बन्यो? किन अमेरिका, युरोपियन राष्ट्रहरू नै उसँग डराउन पुगे? एउटा लामो लडाईँपछि अमेरिकाले इराकलाई सद्दाम हुसेनको कब्जाबाट स्वतन्त्र बनाई छाड्यो। तर सद्दाम हुसेनको सत्ता पल्टिने क्रममा इराक राजनीतिक, आर्थिक, भौतिक संरचनागत हिसाबले ध्वस्त भइसकेको थियो। अमेरिकी सेनाले इराक छाडेपछि ससाना गुटहरूले आफ्नो शक्तिका लागि लडाईँ लड्न थाले। अस्थिर अवस्थाको फाइदा उठाउँदै शक्तिको लडाईँ लड्ने मध्ये एक थिए अबु बकर अल बगदादी, जो अल कायदाका इराक प्रमुख थिए। सन् 2006 मा अल कायदा इराकमा आफ्नो क्षेत्र विस्तार गर्न तैनात थियो, तर त्यतिबेला उसँग न पैसा थियो, न जनताको साथ, न त पर्याप्त हतियार। तर सन् 2011 मा अमेरिका इराकबाट बाहिरियो। त्यतिबेला बगदादीले इराकमा कब्जा जमाउनको लागि सबैभन्दा बढी फाइदा उठाए। उनले सुन्नी मुस्लिम बाहुल्य क्षेत्रमा सद्भाव बटुल्दै शक्तिशाली बने अनि अल कायदा इराकको नाम परिवर्तन गर्दै आईएसआई बन्यो, अर्थात् इस्लामिक स्टेट अफ इराक। बगदादीले सद्दाम हुसेनको सेनाको कमान्डर, सिपाही लगायतलाई आफ्नो साथमा लिए। त्यसपछि उनले सुरुवाती निशाना प्रहरी, सेनाका ब्यारेक, चेक पोइन्टमा बनाउन थाले। बिस्तारै बगदादीले आफ्नो नेतृत्वमा हजारौं मानिसहरूलाई सामेल गराउँदै गए। तर पनि बगदादी इराकमा सफल हुन सकिरहेका थिएनन्। इराकमा आफ्नो प्रभाव विस्तार गराउने क्रममै बगदादीको नजर सिरियातर्फ मोडियो। सन् 2011 मा राष्ट्रपति बशर अल असद विरुद्ध आन्दोलन चर्किएपछि विद्रोही र सत्तापक्ष बीचको लडाईँको घानमा सिरियाली जनता पिसिएका थिए। अस्थिर अवस्थाको फाइदा उठाउँदै आईएसआईले त्यहाँ पनि आफ्नो प्रभाव फैलायो। हतियारको सहज पहुँच भएको अस्थिर सिरिया आईएसआईका लागि स्वर्ग बन्यो। इराकमा पनि आईएसआईले आफ्नो प्रभाव विस्तार गरिरहेकै थियो। सिरियामा स्थापित हुँदाहुँदै उसले इराकका अल अनवर, दियाला, बगदाद र बाबुआ तथा सिरियाका राका, इदलिब, डेर इज जोर र एलिप्पो प्रान्त कब्जामा लिइसकेको थियो। इराक र सिरियाका क्षेत्र कब्जा गर्दै गर्दा सन् 2013 मा आईएसआईले फेरि आफ्नो समूहको नाम बदल्यो र लेख्यो आईएसआईएस वा आईएसआईएल, इस्लामिक स्टेट इन इराक एन्ड सिरिया वा इस्लामिक स्टेट अफ इराक एन्ड लेभान्ट। पछि छोटकरीमा आईएस भयो। यही वर्ष उसले आफ्नो नियन्त्रणमा रहेका क्षेत्रहरूलाई इस्लामिक राज्य क्यालिफेट घोषणा गर्यो। 2013 मै सिरियाका आर्मी जनरलले आईएससँग लड्न हतियार दिन विश्व समुदायसँग अपील गरेका थिए। अपीलपछि अमेरिका, इजरायल, जोर्डन, टर्की, साउदी अरब र कतारले सिरियन आर्मीलाई हतियार, नगद र तालिम दिन सुरु गरे। ती देशले आधुनिक हतियार, एन्टी ट्याङ्क मिसाइल, गोला बारुद सबै सिरिया पुर्याए। तर कतिपय हतियारहरू आईएसआईएसको कब्जामा पुग्यो। यतिसम्म कि सिरियन आर्मी बनेर हतियार तथा तालिम लिँदै आईएसआईएसले अमेरिकालाई समेत धोका दिएको थियो। इराकी कुर्दिश अल्पसंख्यकको नियन्त्रणमा रहेको क्षेत्रमा उसले हत्या र हिंसाको वितण्डा मचायो, जसका कारण अमेरिकी नेतृत्वको बहुदेशीय सैनिक गठबन्धनले सन् 2014 को अगस्तबाट यस समूह विरुद्ध हवाई हमला सुरु गरेका थिए। आईएसले इराक र सिरियाका भूमि कब्जा गर्दै जाँदा कुनै समय आईएसले 80 लाख जनसङ्ख्यामाथि शासन गरेको थियो। पश्चिम सिरियादेखि पूर्व इराकसम्मको 88,000 वर्ग किलोमिटर क्षेत्रफल आईएसको कब्जामा थियो। सिरिया र इराकमा युद्ध अवधिभर आईएसले हजारौं मानिसलाई लडाकु बनाएर आफ्नो समूहमा भित्र्याएको थियो। यो बेला आईएसले विश्वमै त्रास फैलाएको थियो। उसका गतिविधिले आईएस भन्ने बित्तिकै जिउ सिरिङ्ग हुने स्थिति थियो। आईएस हटाउने नाममा सिरियामा शक्ति राष्ट्रबीच अघोषित सङ्घर्ष चलेको थियो। विशेषतः सिरिया सरकारलाई रुसले समर्थन गरेको थियो भने राष्ट्रपति बशर अल असदको बहिर्गमन चाहिरहेका विपक्षीहरूलाई अमेरिका तथा युरोपियन राष्ट्रको समर्थन रहेको थियो। यसले त्यहाँ झनै युद्ध फस्टाउने अवसर जुट्यो र यसको अप्रत्यक्ष फाइदा आईएसले लियो। बढ्दो गृह युद्धकै क्रममा सरकार पक्षबाट रासायनिक हतियारसम्मको प्रयोग गरिएको पुष्टि हुन पुग्यो। आईएसले क्षेत्र विस्तार गर्दाका पछिल्ला 10 वर्षमा लाखौं मानिसको मृत्यु भयो, लाखौं शरणार्थी बन्न बाध्य भए। अमेरिकी हवाई आक्रमणमा परि आईएसका प्रमुख अबु बकर अल बगदादीको मृत्युपछि हत्या हिंसा गरी त्रसित बनाउँदै आएको आईएसको प्रभाव पछिल्ला वर्षहरूमा कमजोर बन्दै गएको छ। यद्यपि छिटफुट रूपमा यसका हत्या हिंसाका आततायी घटनाक्रमहरू अहिले पनि रोकिएका छैनन्।
सन् 2011 को अक्टोबरमा अमेरिकाले बगदादीलाई आधिकारिक रूपमा आतंककारी घोषणा गर्दै उनलाई पक्राउ गर्ने व्यक्तिलाई $2.50 को पुरस्कार घोषणा गरेको थियो। 2019 मा अमेरिकाले आईएस विरुद्धको लडाईँ जितेको घोषणा गरेको थियो। तर त्यसपछि पनि आईएसले ससाना आक्रमण गर्दै आतंक मच्चाउन भने छोडेको छैन।